अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्ति खारेजी गरेसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृतको नियुक्ति समेत खारेज हुनेछ। त्यसै कारण परामर्श समितिको बैठक स्थगित गरिएको स्रोतले बताएको छ। 2072 वैशाख 12 गते गएको भूकम्पपछि भत्किएका संरचना निर्माण गर्न गठित प्राधिकरणमा 3 वर्षमा 3 प्रमुख कार्यकारी अधिकृत नियुक्त भइसकेका छन्। तर प्राधिकरणको काम उपलब्धिमूलक नभएको सर्वत्र आलोचना भइरहेको छ। 2072 पुष 9 गते पहिलो पटक सुशील ग्यावाली कार्यकारी अधिकृत नियुक्त हुनुभएको थियो। तत्कालीन सरकार परिवर्तन भएसँगै 2073 पुष 9 गते गोविन्दराज पोखरेल नियुक्त हुनुभएको थियो। पोखरेल निर्वाचनमा भाग लिन गएपछि उहाँको राजीनामा स्वीकृत गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारले युवराज भूषाललाई प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको थियो। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले अघिल्लो सरकारले निर्वाचन आचार संहिता लागू भएकै अवस्थामा प्राधिकरणका कार्यकारी अधिकृत नियुक्ति गरेको भन्दै नियुक्तिको निर्णय खारेज गरेको हो। तर सरकारको यो कदमप्रति प्राधिकरणका कर्मचारीहरू भने सन्तुष्ट छैनन्। पुनर्निर्माणको कार्य अघि बढिरहेको बेला हरेक सरकार परिवर्तन हुँदा प्राधिकरणमा आफू निकट व्यक्ति राख्ने परिपाटी बढ्दै गएको गुनासो गरेका छन्। त्यो त स्वाभाविक रूपमा नयाँ व्यक्तिहरू आउँदाखेरि अब उसले आफ्नो यहाँको कार्य प्रकृति बुझ्न अब यहाँका सबै विधि प्रक्रिया कर्मचारी सबैसँग त्यो फेमिलियर हुन र अलिकति तपाईँको आफ्नो दृष्टिकोण बनाउन पनि अलिकति केही समय लाग्छ। स्वाभाविक रूपमा पहिलाको भन्दा अब नयाँ आउँदाखेरि त अलिकति केही समय त त्यसले पक्कै पनि त्यसमा व्यतीत हुन्छ नै। 3 वर्षमा 3 कार्यकारी अधिकृत फेरिए पनि पुनर्निर्माणको कार्य भने त्यति सन्तोषजनक छैन। प्राधिकरणले भूकम्प गएको 3 वर्षमा 2,33,000 निजी आवास मात्रै निर्माण सम्पन्न गरेको छ भने 5,03,000 घरहरू निर्माणाधीन छन्। आवास निर्माण हामीले अपेक्षा गरे अनुसारै त नै अगाडि बढिरहेको छ र आजको मितिसम्म आउँदाखेरि 2,33,000 घरहरू चाहिँ निर्माण सम्पन्न भइसकेको छ भने 5,03,000 घरहरू निर्माण हुने क्रममा हुनुहुन्छ। भूकम्प पीडितको निजी आवास निर्माणमा ध्यान दिनुपर्ने सरकार प्राधिकरणको नेतृत्व परिवर्तनको राजनीतिमा लाग्नु भने सुहाउँदो विषय मानिएको छैन।